मात्रै मौरीले यति राम्रा चीजहरू उत्पादन हुँदा रहेछन् र यति राम्रो चीज मौरीको यति राम्रो ठुलो भूमिका हुँदो रहेछ। मौरीले साई खाना रोयल जेली उत्पादन गर्छ। यो रोयल जेली के हो र के काम गर्छ भन्ने विषयमा म बुझाउन गइरहेको छु। रोयल जेली मौरीले बनाउने एक विशिष्ट प्रकारको पोषण तत्व हो, जुन तत्व मौरीहरूले उनीहरूका बच्चा लार्वालाई बचाउन र तन्दुरुस्त बनाउनका लागि खुवाउने गर्दछन्। यो जेली मौरीहरूले आफ्ना लार्वालाई केवल 2 देखि 3 दिनसम्म खुवाउने गर्छन्। साथै आफ्नो घरमा आवश्यकता अनुसार रानी मौरी तयार गर्नका लागि कुनै एक लार्वालाई यो विशिष्ट पोषण तत्व नियमित खुवाउने गर्दछन्। रानी मौरीले रोयल जेली नियमित खाने गर्दछ। बाँकी अरू मौरी बन्नको लागि अन्डा लार्वा उत्पादन गर्नको लागि मौरी बनाउनको लागि जम्मा 3 दिन मात्रै खुवाउने गर्दछन्। पावर हाउस अफ न्युट्रिसन भनेर भनिन्छ यो रोयल जेलीलाई। एक घार मौरीमा एउटा घार मौरी भित्र 3 प्रकारका मौरी हुन्छन् र आफ्नो आफ्नो कार्य विभाजन हुन्छ। एउटा कर्मी मौरी हुन्छ, घार सफा गर्ने, लार्वा प्युपा रानी मौरीलाई खाना खुवाउने, घारभित्र चाका बनाउने, प्रोपोलिस लेपन गर्ने, घारको सुरक्षाको काम गर्ने र पोलन प्रोपोलिस र कुट सङ्कलन गर्ने काम कर्मी मौरीले गर्छ। भाले मौरी घारभित्र रहँदा खासै कुनै काम गर्दैन, खाली खाने काम मात्रै गर्छ। त्यस पछाडि रानी मौरीसँग बाहिर उडेर जान्छ, समागम गर्छ र तुरुन्तै त्यहीँ मर्छ, फर्केर घरमा आउँदैन। भाले मौरीको आयु भनेको त्यति नै हो। आवश्यक भयो भने आवश्यक भाले मौरीलाई मौरीले राख्छ, त्यस पछाडि आवश्यक पश्चात मौरीले खाना खुवाउन छोड्छ र भाले मौरी आफै मर्छन्। रानी मौरी एकैपटक घर बाहिर उडेर जान्छ, 15-17 वटा भाले मौरीसँग सम्पर्क गर्छ र शुक्रकिट जम्मा गरेर आउँछ र घरभित्र आएपछि अन्डा काड्न थाल्छ। यो काम जनसङ्ख्या वृद्धि गर्ने चाहिँ काम रानी मौरीको हो। अब यही खानाको आधारमा यी मौरीहरूको विभाजन भएको हुन्छ, कार्य विभाजन भएको हुन्छ। रानु मौरी अन्डा उत्पादन गर्छ, जनसङ्ख्या वृद्धि गर्छ। कामदार मौरी मह उत्पादन र मह तथा रोयल जेली उत्पादन गर्छ, घार संरक्षण गर्छ, अन्डा उत्पादन गर्ने काम हुँदैन। रानी मौरी 2000 दिनको प्रतिदिन 2000सम्म अन्डा काट्छ, कामदार मौरीको क्षमता हुँदैन। रानी मौरीको 300 ग्राम 17 mm सम्मको साइज हुन्छ, कामदार मौरीको 100 ग्राम अथवा 12 mm सम्मको मात्रै साइज हुन्छ। उसको आकार यति फरक पर्छ। जो खानामा पोलन र मह मिसाएर खाएको हुन्छ कर्मी मौरीले र ऊ 12 mm सम्मको साइज हुन्छ। यता रोयल जेली मात्रै खाएको हुन्छ रानी मौरीले, उसको 17 mm सम्मको साइज हुन्छ। 5 देखि 7 वर्ष बाँच्छ रोयल जेली खाने मौरी। रानी मौरी मह र पोलन खाने मौरी चाहिँ कर्मी मौरी चाहिँ 5 देखि 7 हप्ता 42 देखि 45 दिनसम्म मात्रै बाँच्छ। हेर्नुहोस् त, खानाको आधार यति फरक पर्दो रहेछ। खानामा यति फरक पर्यो खाएको खानाबाट। यही चीज मौरी र मानिसमा 78% जिङ मिल्दो रहेछ। यो 78% भनेको लगभग उस्तै हो। मौरीलाई बिराम लाग्दा मानिसलाई नै बिराम लाग्ने, मौरीलाई चाहिने क्याल्सियम मानिसलाई पनि चाहिने, मौरीलाई चाहिने प्रोटिन मानिसलाई पनि चाहिने, यिनी चिज मिल्दो रहेछ भन्न खोजिएको हो। भने यही चिज मानिसमा इम्प्लिमेन्ट गरियो भने के फाइदा हुन्छ त, के असर हुन्छ भन्ने कुराहरू चाहिँ वैज्ञानिकहरूले खोजी गर्नुभयो, रिसर्च गर्नुभयो र मानिसमा इम्प्लिमेन्ट गर्नुभयो मानिसमा। र यसले रोयल जेलीले मानिसमा प्रजनन शक्ति बढाउने काम गर्दोरहेछ। महिला र पुरुषमा हर्मोन सञ्चालन गरी सन्तुलनले अविकसित अण्डालाई विकसित बनाउने काम गर्छ। महिनावारी नियमित बनाउँछ, महिनावारी रोकिएपछि देखिने नकारात्मक सिम्टमहरू घटाउँछ। यसमा प्रचुर मात्रामा भिटामिन, एमिनो एसिड, प्रोटिन, फ्याक्ट्री एसिडहरू पाइन्छ। यो पुरुषमा हुने लो स्पर्म काउन्टलाई पनि वृद्धि गर्ने काम गर्छ, शुक्राणुलाई वृद्धि गर्ने काम गर्छ रोयल जेलीले। यो मौरीको हर्मोन हो, यो मानिसमा सेवन गर्यो, मानिसले सेवन गर्दा यो हर्मोनको रूपमा विकास हुन्छ। यो एक प्रकारको हर्मोन विकास गर्ने तत्त्व हो। यो कम्तीमा यो हर्मोन विकास गर्नको लागि 12 वर्षभन्दा माथिको हाम्रा छोराछोरीहरूले मात्रै, हाम्रो भाइबहिनीहरूले मात्रै सेवन गर्नुहोस् भनिन्छ। हामीले सेवन गर्न सक्छौँ, 12 वर्षभन्दा माथिकोले मात्रै, मुनिकोलाई भरिसके सेवन नगराउनुहोस् भनेको छ। यो हर्मोन विकास गर्ने तत्त्व हो। यो निसन्तान भाँजोपन हरेक महिला पुरुषहरूले यो सेवन गर्न आवश्यक छ। विभिन्न यसले पुर्याउने फाइदाको बारेमा म अगाडि स्लाइडहरूबाट बुझाउँदैछु। इसले नितान्त हार्मोन ब्यालेन्स गर्ने काम गर्छ। नियमित रोयल जेलीको सेवनले प्रतिरोधात्मक र शारीरिक शक्ति बढाउने काम गर्छ। रोयल जेली शरीरलाई चाहिने सबै भिटामिन ए, भिटामिन सी, हाम्रो शरीरमा भिटामिन ए परिपूर्ति गर्न, भिटामिन सी परिपूर्ति गर्न, भिटामिन ई परिपूर्ति गर्न, भिटामिन के परिपूर्ति गर्न, भिटामिन B5, मिनरल्स र एमिनो एसिडहरू हामीलाई आवश्यक पर्यो भने आवश्यक परिपूर्ति गर्नको लागि हामीले रोयल जेली सेवन गर्न आवश्यक छ। मैले यो समस्याको लागि मैले के खाने भनेर हजुरहरूले सोधिरहन आवश्यक छैन। हजुरहरूले टिपेर राख्नु होला अहिले नै। म जे हजुरहरूलाई समस्या बाट बच्नको लागि यो सेवन गर्नुस् भन्छु। हजुरहरूले ध्यान दिनु होला। आफै हजुरहरू आफै डाक्टर बन्न सक्नुहुनेछ। यसले हाम्रो शरीरमा स्टेम सेल र व्हाइट ब्लड सेलहरू बढाउन मद्दत गर्दछ। इम्युनिटी सिस्टमलाई मजबुत बनाउन मद्दत गर्दछ। हाम्रो इम्युनिटी सिस्टम मजबुत राख्नु छ भने रोयल जेली सेवन गर्नुस्। साथमा रेड ब्लड सेलहरू बढाई हेमोग्लोबिनको मात्रामा बढाउँछ। हेमोग्लोबिनलाई कायम राख्नको लागि हामीले रोयल जेली सेवन गर्न आवश्यक छ। आयु बढाउन हामीलाई रोयल जेली आवश्यक छ। हाम्रो आयु लामो होस् भन्न चाहनुहुन्छ भने रोयल जेली आजैबाट सेवन गर्नुस्। चाउरीपना हटाउनको लागि रोयल जेलीले फाइदा गर्दछ। बुढेसकाल ढिलो गराउँछ रोयल जेलीले। त्यसले गर्दा चाँडै बुढो हुनबाट बच्नको लागि, बुढेसकाल हुनबाट बच्नको लागि, अय्या र आथा हुनको लागि, अय्या र आथाबाट बच्नको लागि हामीले रोयल जेली सेवन गर्न आवश्यक छ। रोयल जेलीमा एन्टिअक्सिडेन्ट, यौवन कायम गर्ने तत्त्वहरू पर्याप्त मात्रामा हुन्छ। यो औषधि होइन, यो चमत्कारी मौरीजन्य, प्रमाणिक चमत्कारी मौरीजन्य पौष्टिक आहार हो। हामी यो औषधि भन्दैनौँ। यो औषधि हुँदै होइन, यो खाना हो। यो मौरीले आफूलाई तयार गरेको खाना हो। मानिसले यसलाई चोरेर निकालेर खाएको मात्रै हो। यति राम्रो यो अमृतको रूपमा मौरीले तयार गरेको खाना हामी मानिसमा इम्प्लिमेन्ट गरेको मात्रै हो। खराब कोलेस्ट्रोलबाट बच्नको लागि, हाइपरटेन्सनबाट बच्नको लागि, रक्तचाप र मुटु रोगबाट बच्नको लागि हामीले यो रोयल जेली सेवन गर्न आवश्यक छ। हार्ट एट्याक हुनबाट, रक्तचापबाट बच्नको लागि, मुटु सम्बन्धी समस्या भइसकेपछि हामी हस्पिटल गएर फर्किएर आउँदैनौँ, त्यो हुनबाट बच्नको लागि हामीले यो सेवन गर्ने रोयल जेली। रोयल जेलीमा पाइने फ्याटी एसिड मध्ये करिब 50% 10 हाइड्रोक्सी एसिड हुन्छ, जसले खराब कोलेस्ट्रोल घटाई राम्रो कोलेस्ट्रोलको बढाउन मद्दत गर्दछ। हाम्रो शरीरमा दुई प्रकारका कोलेस्ट्रोल हुन्छन्, एउटा गुड कोलेस्ट्रोल, एउटा ब्याड कोलेस्ट्रोल। यो गुड कोलेस्ट्रोललाई, राम्रो कोलेस्ट्रोललाई बढाउन मद्दत गर्छ रोयल जेलीको सेवनले। स्तन क्यान्सर, पाठेघर क्यान्सर लगायतका समस्याहरूलाई रोयल जेलीको सेवनले अत्यन्तै फाइदा गर्छ। रोयल जेलीमा भएको फ्याटी एसिडले स्ट्रोजोनिक प्रभाव छाड्छ, जसले स्तन र पाठेघर क्यान्सर हुनबाट रोक्दछ। रोयल जेलीमा भएको एन्टी इन्फ्लामेटरी प्रपर्टीले क्यान्सर कारक तत्त्व स्ट्रोजोनको नियन्त्रण गर्छ र जसले ट्युमरमा रगत वितरक गर्न नदिएर क्यान्सर बढ्न दिँदैन र केमोथेरापीको असर पनि कम गराउँछ। रोयल जेली कसले खाने हो भनेर बुझ्नु होला। हजुरहरू आफै डाक्टर बन्न सक्नुहुनेछ। रोयल जेलीको सेवनले रक्त क्यान्सर, हड्डीको रोगहरू, मासिक क्यान्सरबाट बचाउन मद्दत गर्दछ। यो हुनबाट बच्न रोयल जेलीले फाइदा पुर्याउँछ। कलेजो र मृगौलालाई संरक्षण गर्छ। कलेजो हाम्रो आमा अङ्ग हो, मृगौला उत्तिकै आवश्यक छ। यी अङ्गहरू खराब भए भने शरीरका विभिन्न अङ्गहरू सबै खराब हुँदै जान्छन्। यो चिजलाई बचाउनको लागि रोयल जेलीको आवश्यक पर्छ। रोयल जेली सेवन गर्नु होला। यो खराब भइसकेपछि फर्केर आउँदैन। किडनी ड्यामेज भइसकेपछि फर्केर आउनेवाला छैन, हेर्नुहोस्। तर त्यो हुनबाट बच्नको लागि तपाईँले सेवन गर्नुहोस्। डिप्रेसन, स्ट्रेस, हाइपरटेन्सन, पार्किन्सन र अल्जाइमरबाट बच्नको लागि तपाईँले रोयल जेली सेवन गर्नुहोस्। रोयल जेलीमा प्राप्त हुने एन्टिअक्सिडेन्टले स्ट्रेस र अरू न्युरो डिजेनेरेटिभ रोगहरू जस्तै अल्जाइमर्स, पार्किन्सन आदि समस्याहरू रोकथाम गर्न सहयोग गर्दछ। यो डाक्टर जोस एक्सको रिसर्च यहाँ राखिएको छ। हेर्नुहोस्, आज हाम्रो अल्जाइमर्सका कारणले आज हाम्रो हातमा चाबी बोकेर हामी चाबी खोजिराखेका छौँ। एका साइडमा बाइकलाई स्ट्यान्ड लगाएर अर्को ठाउँमा गएर बाइक खोजिराखेका हुन्छौँ। यस्ता समस्याबाट हामी गुज्रेका छौँ, जोबाट बच्नको लागि आज पूर्व जानुपर्ने पश्चिम गएको छ। बाटो बिर्सिएर हामी आज नसा लागेर हामी आज घुमिरहेका हुन्छौँ। यो समस्याबाट बच्नको लागि हामीले रोयल जेली सेवन गर्न आवश्यक छ। भइसकेपछि त सक्यो, फेसा खुस्कियो। अब हेर्नुहोस्, फेसा खुसिसकेपछि सब थोक बिग्रियो, सक्यो भनेपछि यो चिजबाट यो समस्याबाट बच्नको लागि यिनै चिजहरू सेवन गर्न आवश्यक छ। हाम्रो शरीरलाई डोपामिन आवश्यक पर्छ। हिजो हाम्रो खानपानबाट हाम्रो शरीरमा डोपामिन परिपूर्ति हुन्थ्यो, जस कारण हामी खुसी हुन्थ्यौँ। आज हाम्रो शरीरमा हाम्रो खानपानले डोपामिन डेफिसियन्सी भइरहेको छ, जसलाई डोपामिन बढाउनको लागि रोयल जेलीले महत्त्वपूर्ण भूमिका खेल्छ। हामीले रोयल जेली सेवन गर्न आवश्यक छ। हाम्रो शरीरमा मानिसमा प्राय गरेर दुई प्रकारका डायबिटिज हुन्छन्, एउटा वंशाणुगत टाइप 1 डायबिटिज आउँछ भने एउटा हाम्रो खानपानले डायबिटिज भएको हुन्छ। हाम्रो खानपानका कारणले हामीले ग्लुकोजको मात्रामा अत्याधिक खाएपछि त्यसलाई ब्यालेन्स मिलाउनको लागि इन्सुलिन उत्पादन गर्नुपर्छ। त्यो इन्सुलिन उत्पादन गर्ने काम हाम्रो पेनक्रियाज अग्नाशयले हो। पेनक्रियाजले जब इन्सुलिन उत्पादन गर्न सकेन, ग्लुकोजको मात्रामा बढी भयो हाम्रो शरीरमा भने हामीलाई सुगर देखा पर्छ। त्यो सुगर देखा परेपछि हाम्रो डाक्टर साहबहरूले हामीलाई इन्सुलिन दिनुहुन्छ। हामीले डाक्टर साहबले हाम्रो शरीर बिगार्दिएको होइन, क्या सुगर हाम्रो डाक्टर साहबले हामीलाई बनाइदिनु भएको होइन। तपाईँ हाम्रो कमी कमजोरीका कारणले, खानपानका कारणले, तपाईँ हाम्रो जीव अस्वस्थ जीवनयापनका कारणले हामीलाई सुगर भएको। अब हामी हार गुहार माग्दै हामीले बचाउनुहोस् भन्दै हामी डाक्टर साहबकामा जान्छौँ र हामीले इन्सुलिन हामीले लगाउँछौँ, क्याप्सुल खान्छौँ। भएन भने 1005 हामीलाई सुरु भएको एमजी को रूपमा सुरु भएको 1000 एमजीसम्म हामी सेवन गर्छौं, अनि पनि नभएपछि हामीले बढाउँदै बढाउँदै लगेर त्यहाँबाट माथि एमजी हुँदैन, एमआरएच हुन्छ भन्नुहुन्छ सरहरूले। त्यहाँबाट माथि हामी सुई लगाउन थाल्छौँ। हेर्नुहोस्, अन्तिम अवस्था, अन्तिम स्टेजमा हाम्रो पेनक्रियाजले पूर्ण रूपमा काम गर्न नसक्ने अवस्थामा पुगेको हुन्छ, त्यहाँ पुग्छौँ हामी। तर त्यो बेलैमा हामीले यी चीजहरू सेवन गर्यौँ भने हाम्रो पेनक्रियाजको शक्ति बढाउने काम, त्यहाँको सेलहरूलाई रिप्रोडक्सन गर्ने काम, उसको शक्तिलाई तीव्र बनाउने काम यी चीजहरूले गर्दो रहेछ। हामीले यो चीज सेवन गर्न आवश्यक छ। एन्टिअक्सिडेन्ट प्रपर्टीले टाइप 2 डायबिटिजलाई नियन्त्रण र रोकथाम गर्दछ। यो हामीले रोयल जेली, मैले अघि पनि भने 12 वर्षभन्दा मुनिकोले भरिसक्के सेवन नगराउनु होला, भरिसक्के बिहानभन्दा बेलुकालाई यसलाई सेवन गराउनु होला। बिहान सेवन गर्दा पनि केही फरक पर्दैन, तर बिहान सेवन गराउँदा अलिकति हामी चाहिँ हाम्रो दैनिकी खानपानहरू बढी मात्रामा हामीले खान्छौँ। खासमा रोयल जेली सेवन गर्ने जिब्राको मुनि ग्लान्डमा राखेर सेवन गर्ने हो। हामीले रोयल जेली खाइसकेपछि विभिन्न खानेकुराहरू, अन्य चिज, पानीहरू हामी खान्छौँ र त्यो सिधै पेटमा जान्छ। पेटमा गइसकेपछि एब्जर्ब कम हुन्छ र बेलुका भनेको हामी चट्ट खाएर सुत्छौँ। खाएर सुतिसकेपछि हाम्रो शरीरमा राति अरू चिज हामी खाँदैनौँ, त्यसैले गर्दा हाम्रो शरीरमा एब्जर्ब छिटो हुन्छ। जस कारणले सरहरूले भरिसक्के बेलुका सेवन गर्नुहोस् भन्नुहुन्छ। बिहान बेलुका हामीले सेवन गर्न त सक्छौँ। यदि हजुरहरूसँग फ्रिज छैन भने 72 घण्टाभन्दा बाहिर राख्न मिल्दैन। रोयल जेलीलाई 72 घण्टाभन्दा माथि राख्न नमिल्ने कारणले यदि फ्रिज छैन भने महमा घोलेर हामीले सेवन गर्न सक्छौँ र 1-1 चम्चा मह, रोयल जेली मिसाइएको महलाई हामीले सेवन गर्न सक्छौँ। यो चाहिँ फ्रिजमा राखेर मात्रै सेवन गर्नु होला अथवा महमा मिसाएर सेवन गर्नु होला। यदि रोयल जेली मात्रै सेवन गर्नुभयो भने सानो मासको 1 दाना जति अथवा एउटा 1 चिम्टी चाहिँ जिब्राको मुनि ग्रानमा राखेर सेवन गर्न सक्नुहुन्छ। यो खाने तरिका पनि मैले बताइदिएँ, कसरी खाने भनेर हजुरहरूको जिज्ञासालाई मैले मेटाइदिएको छु। त्यसै गरी मौरीको दोस्रो प्रोडक्ट रहेको छ प्रोपोलिस। प्रोपोलिसले पनि असाध्यै राम्रो काम गर्छ। प्रोपोलिस अर्थात् मौरी चोप विभिन्न वनस्पतिहरूको रस चोप र आफ्नो ग्रानबाट निर्माण गर्ने खाद्य वस्तु। यसलाई वर्षा र चिसोबाट आफूहरूलाई बच्न, रक्षा गर्न, घारभित्र वा बाहिरको ब्याक्टेरियाबाट बच्न, घार बलियो गर्न, भित्र कुनै छेपारो, किरा मरेमा त्यसको विष र गन्धबाट बच्न यो निर्माण गरेको विश्वास गरिन्छ। त्यसैले यो प्राकृतिक एन्टिबायोटिक, एन्टिब्याक्टेरियल र एन्टिफङ्गलको रूपमा यसलाई लिने गरेको छ। वैज्ञानिकहरूले यसलाई प्रुफ गराउनु भएको छ। यसमा all-in-one को रूपमा हामी लिन्छौँ। एन्टिअक्सिडेन्ट, एन्टिभाइरल, एन्टिफङ्गल, एन्टी क्यान्सर, एन्टिब्याक्टेरियल, एन्टी इन्फ्लामेटरी लगायतका 300 भन्दा बढी तत्त्वहरू यसमा पाइसकेको छ। यसमा फ्री रेडिकल सिस्टमहरूलाई चाहिँ मजबुत गर्ने काम र इम्युनिटी सिस्टमलाई मजबुत गर्ने काम गर्दछ। यसले एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लामेटरीको प्रपर्टी पर्याप्त रूपमा भएकोले गर्दाखेरि हाम्रो शरीरलाई डिसअर्डर हुनबाट जोगाउँछ। हाम्रो शरीरमा 30 भन्दा बढी चाहिँ समस्याहरू, रोगहरू छन् भने डिजिजहरूलाई चाहिँ यसले फाइदा गर्दछ भनेर यहाँ डाक्टर स्टेफन स्टाङ्गाचुको रिसर्च यहाँ राखिएको छ। उहाँ बुल्गेरियाको साइन्टिस्ट हुनुहुन्छ, मौरी रिसर्च पर्सन, टप 10 वर्ल्डको मौरी रिसर्च पर्सन हुनुहुन्छ। उहाँ धेरै पटक नेपालमा पनि आउनुभएको छ। उहाँको रिसर्च राखिएको छ। प्रोपोलिसले घाउ सन्चो गर्छ। यहाँनिर अनुहारमा देखाइएको छ, यहाँ यस्तो धब्बा दाग देखाइएको छ। यो क्रमशः 6ठौं नम्बरमा आइपुग्दाखेरि यसरी क्लियर भएको छ। नील फङ्गसहरू, यो नङहरू, कुहिने औँलाहरू चाहिँ यस्तो समस्या छ भने यसलाई जाति गर्छ। बेड सोराइसिस, यो खासमा यो प्यारालाइसिस भएर अथवा सुगर पीडितहरु पाको उमेरका वृद्ध उमेरकाहरुलाई यस्तो समस्याहरु देखा पर्न सक्छ। यस्तालाई पनि चाहिँ यसले फाइदा गर्छ। मुसाहरुलाई हर्पसहरुलाई यसले फाइदा गर्छ। प्रोपोलिसमा पाइने फेनोलिक पोलिफेनल एन्टिब्याक्टेरियल भएकोले घाउ हर्पस मुसा प्यारासाइट इन्फेक्सनहरुको ब्याक्टेरिया मारी नयाँ कोष विकास गर्छ भनेर डाक्टर जोस एक्सको यहाँ रिसर्च राखिएको छ। यहाँ खुट्टा देखाइएको छ। यो खुट्टा यस्तो अवस्थाको खुट्टा हेर्नुस्, यहाँ 20 दिन 18 वर्ष पुरानो यो घाउलाई 20 दिन मात्रै प्रोपोलिस लगाउँदा यसरी जाति भएको यतापट्टि देब्रे साइडमा देखाइएको छ। यो यसरी प्रोपोलिस रेगुलर लगाउँदा र खाँदाखेरि यसरी फाइदा गर्छ। हामीले यो प्रोपोलिस भर्खर मात्रै बुझ्ने गरेका छौँ, तर प्राचीन ग्रीक तथा रोमनका चिकित्सकहरूले मुख दाँत घाँटी र गिजाहरूको लागि पनि यो उपचार पद्धति अपनाउनु भएको रहेछ। आधुनिक अनुसन्धानबाट पनि प्रोपोलिसले दाँतको ब्याक्टेरिया कम गर्ने प्रमाणित भइसकेको छ। यसले दाँतको प्वाल हड्डीको टिस्यु उमार्न समेत सहयोग गर्दछ। यो खासमा हामीले थोरै पानीमा राखेर मुखमा कुलुकुलु गरेर हामीले मुखमा एकछिन खेलाएर यसलाई निल्यौँ भने हाम्रो मुखको दाँतको गिजाको सम्पूर्ण समस्याहरू यसले हल गर्छ, जाति गर्छ। पुरानो टन्सिलहरू विभिन्न उपचार गर्दा पनि जाति नभएको टन्सिलहरूलाई पनि यसले जाति गरेको छ। प्रोपोलिसमा भएको एन्टिभाइरल प्रपर्टीले सर्दी घाँटी दुख्ने र अरू भाइरस रोगहरू जस्तै फ्लूहरू लड्न मद्दत गर्दछ, यो टन्सिलबाट बचाउँछ। प्रोपोलिसमा पाइने करिब 300 तत्त्वहरू मध्ये फेनोलिक एसिडले क्यान्सरसँग लड्ने शक्ति प्रदान गर्छ। प्रोस्टेट क्यान्सर, स्तन क्यान्सर, रक्त क्यान्सर, फोक्सोको क्यान्सर, कोलन क्यान्सर, पेटको क्यान्सर आदि रोक्न मद्दत गर्छ। रक्तनलीलाई क्यान्सर सेलबाट बचाउँछ। एउटा अङ्गबाट अर्को अङ्गमा क्यान्सर सेल बढ्नबाट जोगाउँछ। क्यान्सर सेलहरू मार्न सहयोग गर्छ र केमोथेरापीको साइड इफेक्टसम्म यसले कम गर्दछ। यानेर दाहिने साइडमा एकजना अङ्कल देखाइएको छ। उहाँ चाहिँ हस्पिटलबाट डिस्चार्ज हुनुभएको थियो उहाँ क्यान्सरका कारणले, र घरमा अब चाहिँ उपाय छैन भनेर घरमा लगिएको थियो। पछि उहाँले यिनै मौरीजन्य पौष्टिक आहार प्रोपोलिसहरू लगायत सेवन गरेका कारणले आज उहाँले पुनर्जीवन प्राप्त गर्नुभएको छ। उहाँ अहिले तन्दुरुस्त हुनुहुन्छ। लुकेमिया, रक्त क्यान्सरबाट बच्नको लागि प्रोपोलिसको सेवनले अत्यन्तै फाइदा गर्छ। बाथ रोग र पक्षघातलाई अत्यन्तै फाइदा पुर्याउँछ। प्रोपोलिसमा क्याफिक एसिड, फेनोथाइल स्टर क्याफे प्रशस्त हुन्छ र एन्टी इन्फ्लामेटरी प्रपर्टी हुन्छ, जसले हड्डी रोग र बाथ रोग रोक्न मद्दत गर्दछ। शरीरमा अक्सिजन बढाउँछ, पक्षघात हुन दिँदैन। आज हाम्रो शरीरमा अक्सिजनका कमी भएको कारणले पनि विभिन्न समस्याहरू आएको छ। कान र आँखा इन्फेक्सनका लागि फाइदाजनक मानिन्छ प्रोपोलिसले। कान दुखेको छ, कान पाकेको छ, कानमा समस्या छ भने सिधै ड्रप लगाउन मिल्छ। आँखामा चाहिँ हामीले खाँदै गर्दाखेरि आँखामा पुग्छ, यसको रस पुग्छ र आँखालाई फाइदा गर्छ, इन्फेक्सनबाट जोगाउँछ। आँखामा सिधै ड्रप लगाउन मिल्दैन। यसमा रहेको एन्टिभाइरल एन्टिब्याक्टेरियल तत्त्व कानमा पनि पुग्छ र कानको समस्या पनि समाधान गर्छ भनेर यहाँ डाक्टर एन्जिला हुनुहुन्छ, उहाँ न्युट्रिसनिस्ट हुनुहुन्छ, उहाँ अमेरिकाको हुनुहुन्छ, पौष्टिकविद हुनुहुन्छ उहाँ। त्यसै गरी उहाँको रिसर्च अनुसार सुगर र प्रेसरलाई जाति भएको छ। अध्ययन अनुसार 40वटा मुसा 5 समूहमा बाँडेका थिए। परीक्षणमा समूहमध्ये कसैलाई प्रोपोलिस खान दिएन, कसैलाई 100 मिलिग्राम र कसैलाई 200 मिलिग्रामसम्म 6 हप्ताको लागि खुवाइएको थियो। नतिजाले प्रोपोलिस खानेहरूको रगतमा चिनीको मात्रा र मृगौलाको तौल प्रशस्त घटेको थियो भनिएको छ। सुगर र प्रेसरलाई कसैले भ्यागुता, कसैले गणौला, कसैले मुसा, विभिन्न डाक्टरहरूले विभिन्न रूपमा चाहिँ रिसर्च गर्नुहुन्छ र सोही अनुसार मानिसमा पनि इम्प्लिमेन्ट गरेको पाइन्छ। हामीले डाक्टरहरू अध्ययन गर्दा पनि यस्ता चिजहरूमा रिसर्च गर्नुहुन्छ र यो रिसर्च अनुसार मानिसमा पनि यो प्रोपोलिसले सुगरलाई र प्रेसरलाई पनि अत्यन्तै फाइदा गर्दो रहेछ। हाम्रो खानाको कम्बिनेसनका कारणले हामीलाई बेला बखत फुड पोइजन हुने, झाडा पखाला लाग्ने गर्छ। यसलाई पनि रोक्न अत्यन्तै राहत प्रदान गर्छ, मद्दत गर्छ प्रोपोलिसले। यो प्रोपोलिस 2 वर्षभन्दा मुनिको बच्चाले अनि दुध चुसाइराख्ने महिलाले अथवा प्रेग्नेन्सिस महिलाले यो सेवन गर्न हुँदैन। प्रेसर लो छ भने अलिकति नुन लगाएर अथवा खानापछि सेवन गरिदिनु होला। प्रेसर नर्मल ठिक छ, हाई छ भने खाली पेटमा सेवन गर्न सक्नुहुनेछ। सुरुमा 5 देखि 10 थोपा अथवा 5 थोपासम्म 2 दिन 3 दिनसम्म 5 थोपा सेवन गर्नुहोला र त्यस पछाडि हामी आवश्यक अनुसार 10 देखि 15 थोपासम्म हामीले 15 ड्रपसम्म हामीले सेवन गर्न सक्छौँ। बिहान र बेलुका यसलाई समय मिलाएर आवश्यकता अनुसार सेवन गर्न सकिन्छ। त्यसै गरी मौरीको अर्को प्रोडक्ट छ मौरी कुट भनिन्छ। यो मौरीले बाहिर खुट्टामा ल्याएर ल्याएको यो पोलन हो, मौरी कुट बिप पोलन। यो औषधि होइन, यो प्रमाणिक र चमत्कारी पौष्टिक आहार हो। पोलन एक विशेष प्रकारको सुपरफुड हो। यो मौरीले आफ्ना युवा मौरीहरूलाई खुवाउनका लागि बनाउँदछ। प्रजननका लागि हरेक फुलमा पुरुष बीज पुङ्केश्वर हुने गर्दछ। मौरीले रसको साथमा यो बीज पनि संकलन गरेको हुन्छ, त्यसैबाट पोलन बनाउँदछ। पोलन यो प्रकृतिमा पाइने यस्तो सुपर खाद्य वस्तु मानिन्छ जसमा मानवलाई चाहिने सम्पूर्ण भिटामिन, मिनरल्स र एमिनो एसिडहरू पाइन्छन्। 20 प्रकारका एमिनो एसिडहरू हुन्छन्। यसमा अन्दाजे 40% भन्दा बढी प्रोटिन मिश्रण हुन्छ। हेर्नुस्, मानिसलाई चाहिने सम्पूर्ण तत्त्वहरू यसैबाट परिपूर्ति हुँदो रहेछ। स्वास्थ्यमा फाइदाहरू, शक्ति र स्टामिना बढाउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। हामी शक्ति र स्टामिनाको लागि हर्लिक्स र बर्नभिटामा कुदिएर भौतारी राखेका छौँ। 40% प्रोटिन, भिटामिनले भरिपूर्ण मिनरल्स, 22 किसिमका एमिनो एसिड र 5000 भन्दा बढी इन्जाइमहरू यसमा प्राप्त हुन्छ। यति राम्रो चिजहरू यसमा पाइँदो रहेछ। यसले तौल नियन्त्रण गर्छ। यदि खाली पेटमा खानु, लुते हुनुहुन्छ भने, कमजोरी हुनुहुन्छ भने खानापछि खाइदिनुहोस्, तपाईँलाई ब्यालेन्स गर्छ, मोटाउँछ। यदि तपाईँ मोटोपन हुनुहुन्छ, फ्याट जमेको छ, बोसो जमेको छ भने तपाईले खाली पेटमा खाइदिनुस्। यसले डिटक्सिफाई पनि गर्छ। यसले चाहिँ तपाईको बोसो घटाउने काम गर्छ, फिटनेस बनाउँछ। पोलनमा भएको लेसिथिनले तौल नियन्त्रण गर्छ। तपाईलाई खर्लाखुर्लुक घटाएर स्लिम बनाउने होइन, तपाईको उमेर अनुसार, तपाईको हाइट अनुसार तपाईको शरीरलाई चाहिने फिट गराउँछ। यसले फिटिङ गराउँछ। यो डाक्टर जोस एक्सको रिसर्च यहाँ राखिएको छ। छाला नरम बनाउँछ। हाम्रो छाला विभिन्न प्रकारका हुन्छन्, कसैको ड्राई हुन्छ, कसैको विभिन्न सुक्खा हुन्छ भने यो छालालाई, सुक्खा छालालाई नरम बनाउने काम गर्छ पोलन सेवनले। त्यसै गरी पाचन प्रक्रियाको लागि अत्यन्तै फाइदा गर्छ। पोलनमा भएको 5000 भन्दा बढी इन्जाइमहरू हुन्छन्। यो इन्जाइमका कारणले हामीले खाएको खानालाई पचाउने काम गर्छ, पाचन प्रक्रियालाई मजबुत राख्ने काम गर्छ। श्वास प्रश्वास प्रणालीलाई रक्षा गर्छ। डाक्टर लियो कन्वे एमडी का अनुसार पोलन खुवाएको 94%लाई पोलन खुवाएपछि दम पिनास पुरै सन्चो भएको थियो। श्वास प्रश्वास रोगको लागि यो उपयोगी सिद्ध भएको छ। यो सुगर रोगीले चाहिँ खान मिल्दैन, तर दम रोगीको लागि चाहिँ अत्यन्तै यो पाचन प्रक्रिया मजबुत राख्नको लागि, शक्ति स्टामिना बढाउनको लागि, फोक्सोलाई मजबुत राख्नको लागि हामीले पोलन सेवन गर्न आवश्यक छ। पोलनले धेरै फाइदा गर्दछ। पोलनमा प्रशस्त एन्टिअक्सिडेन्ट हुने भएकोले फोक्सोको तन्तु एन्टिइन्फ्लामेटरी प्रभाव पारी दमबाट बचाउँछ। त्यसै गरी अन्य धेरै फाइदाहरू छन्। कलेजो मजबुत बनाउने काम गर्छ, एलर्जीलाई सहयोग गर्छ, कार्डियोभास्कुलर प्रणाली सुधार्छ, प्रोस्टेट ग्रन्थि सुधार्छ, क्यान्सर हुनबाट जोगाउँछ, प्रजनन क्षमताको विकास गराउँछ, इम्युनिटी सिस्टम मजबुत बनाउँछ, रक्त सेलहरू बढाउँछ, छाला नरम बनाउँछ। हाम्रो शरीरलाई चाहिने समस्याहरू सम्पूर्ण परिपूर्ति गर्छ, भएका समस्याहरूलाई परिपूर्ति गर्छ। हेर्नुहोस् त, हाम्रो शरीरलाई यो नभई नहुने चिज रहेछ पोलन। यो पोलन बिहान बेलुका सानो चिया चम्चाको 1 चम्चा सेवन गर्न सकिन्छ। मुखमा राखेर चाहिँ जिब्रामा राखेर चुसेर यो सेवन गर्ने मेथीका दाना जस्तो हुन्छ। यो खाली पेटमा र खानापछि खाने तरिका मैले अघि पनि भने, हजुरहरूले यसलाई ध्यान दिनुहोला। र यो सुगर समस्या छ भने सुगर पीडितले चाहिँ यो सेवन गर्न हुँदैन। त्यसको लागि रोयल जेली र प्रोपोलिस सेवन गर्नुहोस् र सुगरलाई जाति बनाइसकेपछि अनि त्यस पश्चात हजुरले सेवन गर्न सक्नुहुनेछ। त्यसैलाई भित्र लगेर मौरीले चाकामा राखिसकेपछि प्रशोधन गरेर बिबिरेड बनाइएको हुन्छ। यो बिबिरेड पनि औषधि होइन, यो प्रमाणिक र चमत्कारी मौरीजन्य पौष्टिक आहार हो। बिबिरेड मौरीले पुष्प रस, पोलन र आफ्नो रियाल मिसाएर बनाएको विशिष्ट पौष्टिक आहार हो। यो आहार मौरीले बढ्दो उमेरका बच्चा, लार्वा, बाहिर जान नसक्ने पाका मौरी र रानो मौरी र घरभित्रका मौरीलाई स्याहार सुसार गर्ने, रानु मौरीलाई स्याहार सुसार गर्ने मौरी हुन्छ, त्यसलाई खुवाउनको लागि तयार गर्दछ। यसमा प्रशस्त इन्जाइम हुने हुनाले पचाउन निकै सजिलो हुन्छ। यसमा प्रशस्त ल्याक्टिक एसिड, फ्याटी एसिड, मिनरल्स, एन्टिअक्सिडेन्ट, प्रोटिन, एमिनो एसिड, फेनोलिक एसिड, कार्बोहाइड्रेट जस्ता तत्त्वहरू पाइने हुनाले यो आहार अत्यन्त विशिष्ट छ र यसलाई ईश्वरको खाना, फुड अफ गॉड पनि भनिन्छ। यसले लिभर र पित्त थैलीलाई स्वस्थ राख्न र बोसो जम्न दिँदैन। आज तपाईँ हाम्रो पित्त थैली बेलै नपुगेकन त्यसको ध्यानै नदिकन स्वट्ट काटेर फ्याल्छौँ हामी समस्या आइपरेर। त्यो समस्याबाट हुनबाट बच्नको लागि हामीले अनिवार्य रूपमा हामीले बिब्रेड सेवन गर्न आवश्यक रहेछ। लिभरलाई मजबुत राख्नको लागि, तन्दुरुस्त राख्नको लागि, लिभरमा बोसो जम्न नदिनको लागि हामीले यो सेवन गर्न आवश्यक रहेछ। जोड्नी दुखेर अय्या अय्या हुनबाट बच्नको लागि हामीले बिब्रेड सेवन गर्न आवश्यक रहेछ। रगतमा बोसो कम होस्, प्रेसर सम्बन्धीको रक्त संसार मजबुत होस्, प्रेसरलाई कायम होस्, हार्ट एट्याक हुन नदिनको लागि हामीले बिब्रेड सेवन गर्न आवश्यक छ। तर हामी आज हार्ट एट्याक भएर हस्पिटल गएर बाँचेर आउन सकिन्छ? पक्कै पनि सकिँदैन। त्यसले गर्दा हार्ट एट्याक भएर हस्पिटल जाने र मृत्युवरण गर्ने हो कि हामीले त्यो हुनबाट बच्नको लागि यी उपाय अपनाउने, यो हाम्रो हातमा छ। त्यसैले योबाट बच्नको लागि बिब्रेड सेवन गर्न आवश्यक छ। रेड ब्लड सेल बढाउन मद्दत गर्छ। कलेजो र मृगौलालाई मजबुत राख्न बिब्रेड सेवन गर्न आवश्यक छ। आन्द्रालाई सुरक्षित बनाउन, पाचन प्रक्रिया राम्रो बनाउन र ग्यास्ट्रिक कम गराउनको लागि बिब्रेड सेवन गर्न आवश्यक छ। प्रोस्टेट बढ्नबाट जोगाउँछ, यसले सन्तान उत्पादन क्षमता बढाउँछ, इम्युनिटी पावर बढाउँछ। यदि हाम्रो बाँझो परिवारमा बाँझोपन छ, निसन्तान दम्पति छ भने हामीले बिब्रेड सेवन गराउन आवश्यक छ। कुपोषण हुन दिँदैन र शारीरिक वृद्धि गराउँछ, स्नायु प्रणालीलाई मजबुत राख्छ। यति धेरै फाइदा, स्वास्थ्यलाई यति धेरै फाइदा गर्छन्। यी चिजबाट बच्नको लागि हामीले रोग लागेर उपचार होइन, यी चिज न हो, यो रोग यी समस्या नहोस् भनेर हामीले बिब्रेड सेवन गर्न आवश्यक छ। बिब्रेड हामीले 3 वर्षभन्दा 2 वर्षभन्दा मुनिकोले सेवन गर्न हुँदैन। त्यस पछाडि हामीले आवश्यक अनुसार 2 दानादेखि 3 दाना, यो दानामा चनाको दाना जस्तो हुन्छ, यो उमेर अनुसार हामीले सेवन गर्न सक्छौँ। सानो बच्चा उमेरकालाई 3 दाना 5 दाना सेवन गराउन सक्छौँ। चुसेर, यो मिठाई जस्तो चुसेर सेवन गर्ने हो। हामीले त्योभन्दा माथिको उमेरलाई हामीले आवश्यक अनुसार 5 देखि 10 दाना 15 दानासम्म हामीले सेवन गर्न सक्छौँ। यो चाहिँ बिहान पातलो छ, हजुर पातलो हुनुहुन्छ, दुब्लो हुनुहुन्छ भने खाना पछि सेवन गराउनुहोस्, मोटाउनुहुन्छ। यदि हजुर मोटो हुनुहुन्छ भने लुताउनको लागि अथवा फिटनेस हुनको लागि हो भने हजुरले खाली पेटमा सेवन गराउनु होला। यो बिहान र बेलुका हामीले सेवन गर्न सक्छौँ। यो खाइसकेको आधा घन्टासम्म, करिब 20 देखि 25-30 मिनटसम्म हामीले अन्य चिजहरू सेवन नगर्नु होला, पानी अथवा खानाहरू सेवन नगर्नु होला। त्यसै गरी बजारमा ह्युटन कम्पनीले पोलन हनी ल्याएको छ। पोलन मिसाएर, पोलनको आफ्नै गुण छ, त्यसमा पनि मह मिसाएर बजारमा आएको छ। शुद्ध महको लागि हामीले पोलन हनी सेवन गर्न आवश्यक छ। पोलन हनीमा प्रशस्त एन्टिसेप्टिक र इन्जाइम भएकोले पेट र पाचन शक्तिका लागि उत्कृष्ट मानिन्छ। एन्टिमाइक्रोबियल प्रपर्टी भएकाले घाउ सन्चो गर्दछ। यो मह हामीले यति धेरै यति लाभदायक छ, तर हामीले यसलाई बुझ्न सकेका छैनौँ। महँगो भनेर हामी सेवन गर्दैनौँ। पौने 2 केजी मासु खाए बापत 1 किलो महले नै परिपूर्ति गर्छ, तर हामी मह सेवन गर्दैनौँ। 65 वटा अन्डा खाए बापत 1 किलो महले परिपूर्ति गर्छ। 8 केजी आरू बखडा खाए बापतको शक्ति 1 किलो महमा प्राप्त गर्न सकिन्छ। 12 केजी स्याउ खाए बापतको शक्ति 1 किलो महमा प्राप्त गर्न सकिन्छ। 4.5 केजी सुन्तला खाए बापतको 1 किलो महमा प्राप्त गर्न सकिन्छ। 2 केजी माछा खाँदा पाउने पौष्टिक तत्त्व 1 किलो महमा प्राप्त गर्न सकिन्छ। 7.5 लिटर दुध पिए बापत 1 किलो महमा प्राप्त गर्न सकिन्छ। 19 केजी हरियो केरा खाए बापत 1 किलो महमा प्राप्त गर्न सकिन्छ। हरियो केराको स्वाद कस्तो हुन्छ अहिलेसम्म प्राय कति धेरैलाई थाहा छैन। हरियो केरा खाने तरिका हामीले बुझेकै छैन। त्यसले गर्दा 20 केजी गाजर खाए बापत 1 किलो महमा प्राप्त गर्न सकिन्छ। हामीले यति धेरै शक्ति, इम्युनिटी बुस्टर प्राप्त गर्नको लागि हामीले यो मह सेवन गरे प्राप्त गर्न सकिने रहेछ, जो पोलन हनी बजारमा आएको छ। मह हामीले कतिखेर खाने भनेर हामीले जानेका छैनौँ। पाउँदा टन्न खान्छौँ, पेटभरि खान्छौँ, नपाउँदा छैन। वर्षौँ दिन हामी मह खाँदैनौँ। एकपल्ट खाएको त हाम्रो खानासँगै पेटमा जान्छ, दिशामा जान्छ, बाहिर हामीलाई शरीरमा चाहिने पौष्टिक तत्त्व परिपूर्ति हुँदैन, जस कारणले हाम्रो शरीरका अङ्गहरू हिडन हङ्गर भएका हुन्छन्। हामीले खास गरी मह सुत्ने बेलामा 1 चम्चा मह खायौँ भने दिमागलाई शक्ति बढाउने काम गर्छ, फ्युल भर्ने काम गर्दो रहेछ। महको लेपनले महले उपचार, यो घाउलाई उपचारमा मद्दत गर्दछ। यो पुरानो घाउहरूलाई यो लेपन गर्दाखेरि यो घाउहरू जाती हुँदो रहेछ। पाइल्सको लागि अत्यन्तै लाभदायक मानिन्छ महले। यो पाइल्स घाउमा, यो गुजोद्वारमा सानो कपडामा चाहिँ महलाई लेपन गर्नुहोस् र त्यसमा प्रोपोलिस मिसाउनुहोस्। 3 थोपादेखि 5 थोपा प्रोपोलिस मिसाउनुहोस् र एकैछिन यसो उडाउनुहोस्। त्यसमा इथेनल हुन्छ, अलिअलि पोल्न सक्छ। त्यसलाई बाथरुममा जानुहोस् र टुक्रुक्क बस्नुहोस् र त्यो कपडा चेप्नुहोस् बेलुका सुत्नु अगाडि, र सुत्नुहोस्। तपाईँ बिहान टोयलेट जाँदाखेरि त्यो सँगै निक्लेर जान्छ। क्रमशः यसो गर्नुभयो भने पाइल्स बाहिरको पाइल्सलाई जाती हुन्छ, तर तपाईको पाइल्स के कारणले आएको त्यसलाई ध्यान दिन जरुरी छ। हामीले पेटलाई सफा बनायौं, पाचन प्रक्रियालाई मजबुत बनायौं भने भित्रदेखि यो पाइल्स जाती हुन्छ। त्यसले गर्दा विभिन्न अन्य चीजहरू जस्तो इन्जाइम भएको चीजहरू, पोलन, बिब्रेडहरू, प्रोपोलिस हामीले सेवन गर्न आवश्यक छ। महले थेरापीमा उत्कृष्ट मानिन्छ। हाम्रो स्टेफन स्टाङ्गाचु साइन्टिस्ट यहाँ डाक्टर हुनुहुन्छ, त्यसैगरी यहाँ नेपालमा आएर उहाँले मसाज गर्दै हुनुहुन्छ, थेरापी गर्दै हुनुहुन्छ। हाम्रो सेल्स डायरेक्टर सुमन तिवारी सर, युटन बिजनेस एकाडेमीका सहसंयोजक, युटन बिजनेसका युटनका ट्रेनर, नेशनल ट्रेनर संयोजक आदरणीय खगेन्द्र सर हुनुहुन्छ, त्यसैगरी सीता खनाल मेम हुनुहुन्छ, लगायत धेरै यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले यो थेरापी गरेको सिक्दै हुनुहुन्छ। ढाड र घुँडा दुखेको ठाउँमा महले मसाज गर्दा अत्यन्तै लाभदायक हुन्छ। त्यसैगरी फेसियलको रूपमा हाम्रो आज दिदीबहिनीहरू विभिन्न यो फेसियल गर्न केमिकलहरूले फेसियल गर्नुहुन्छ भने अब भने महले फेसियल गर्नुभयो भने उत्कृष्ट चाहिँ सफा हुन्छ। यो महले एकदमै लाभदायक मानिँदो रहेछ। साथमा पोलन मिसाएको हुनाले यसको शक्ति धेरै छ, यसको फाइदा धेरै छ। शक्ति, स्टामिना बढाउने काम, पाचन प्रक्रिया मजबुत बनाउने काम, श्वास प्रश्वास प्रणाली रक्षा गर्ने काम, कलेजोलाई मजबुत बनाउने काम, एलर्जीलाई फाइदा गर्ने काम, कार्डियोभास्कुलर प्रणाली सुधार्ने काम, प्रोस्टेट ग्रन्थि क्यान्सर हुनबाट जोगाउने काम, प्रजनन विकास गराउने काम, लगायत धेरै मह र पोलन जो मिसाइएको छ, पोलन हनी बजारमा आएको छ, यसको सेवन गरेमा अत्यन्तै फाइदा गर्छ। यी चीजबाट हामी यी रोगबाट बच्न सक्नेछौँ। निम्न अवस्थाका व्यक्तिहरूलाई मौरीजन्य वस्तु सेवन नगराउनु होला भनेर यहाँ हामीले ध्यान दिनुपर्ने कुराहरू पनि राखिएको छ। मौरी बारुलाको टोकाइबाट एलर्जी हुन्छ वा मह खाँदा एलर्जी हुन्छ भने यस्ता व्यक्तिहरूले सेवन नगर्नु होला। एउटा हातमा एक ठाउँमा टोकेको अर्को ठाउँमा सुनिन्छ, चिलाउँछ, दुख्छ भने यसलाई एलर्जी मानिन्छ। यस्तो व्यक्तिहरूले भरिसके यस्ता चिजहरू सेवन नगराउनु होला भनिएको छ। एलर्जी हुन्छ भने सेवन नगर्नु होला। 2 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई, गर्भवती महिला र दुध चुसाइरहेका महिलाहरूलाई पनि यो चिज सेवन नगराउनु होला भनिएको छ है त। प्रोपोलिस इन्स्टा भेजिटेबल एन्ड फ्रुट वास भनिएको छ। हामीले आज खेती गर्ने हामी कृषक परिवारका मानिस आज बजार सहर बजारको बसाइमा हामी एउटा कोठामा एउटा घरमा हामी थुनिएर बस्नु परेको अवस्था छ। हामीले खेती गर्दा पनि थोरै जग्गा जमिन छ। आज थोरै जग्गा जमिनमा धेरै उत्पादन गराएर चाहिँ मुनाफा लिने हाम्रो सोच हुन सक्छ। यसमा हामीले विभिन्न फर्टिलाइजर युज गरेर यी चिजहरूलाई किरा फट्याङ्ग्राहरू के विषादी नलगाइकन बस्ने उपाय हुँदैन। यी चिजबाट बच्नको लागि किसानले फर्टिलाइजर युज गरेको हुन्छ, केमिकल यसरी रासायनिक चीजहरू लगाएको हुन्छ। यो चिजबाट बच्नको लागि भनेको हाम्रो युटन कम्पनीले बजारमा भेजिटेबल एन्ड इन्स्टा फ्रुट वास ल्याएको छ। यसले तरकारी फलफुलहरूलाई काटेर 15 मिनटसम्म यो 1 देखि 2 बिर्का आवश्यक अनुसार पानीमा राखेर डुबाउनु भयो भने यसमा भएको विषादीहरूलाई, तरकारीहरूमा भएको विषादीलाई यसले काट्ने काम, हटाउने काम गर्दछ। त्यसैगरी बजारमा याकन सिरपलाई भुइँस्याउलाई तयार गरेर युटन कम्पनीले ल्याएको छ। यसको फाइदाहरू धेरै छन्। सदाबहार हरित अग्रभागमा चुच्चो परेको पात, सूर्यमुखी फूल जस्तै पहिलो फूल फुल्ने, सखरखण्डा जस्तै जरामा फल फल्ने, यो एउटा भुइँस्या हो, यो याकन भनेर हामी चिन्ने गरेका छौँ। यसको फाइदाहरू धेरै छन्। शरीरको प्रतिरक्षा शक्ति बढाउने काम गर्छ। यो औषधि होइन, यो मौरीजन्य जडीबुटी वनस्पतिको सम्मिश्रणबाट बनेको पौष्टिक आहार हो। यो खाद्य पौष्टिक आहार हो। हामी यो औषधि होइन, तर औषधिको जस्तै हामी यसले काम गरेको छ। यो हाम्रो शरीरलाई चलायमान बनाउनको लागि हाम्रो शरीरमा चाहिँ खाना चाहिन्छ। यो खानाले नै हाम्रो शरीरलाई चलाउँछ, फिटनेस गराएर चलायमान बनाउँछ। तर हामीले यो खाना खाएनौँ भने हाम्रो शरीर बाँच्दैन। औषधिले मात्रै हाम्रो शरीर बाँच्दैन, हाम्रो शरीरलाई खाना चाहिन्छ। त्यसैले गर्दा यो खाना हो, औषधि भन्दा पहिले आवश्यक पर्ने भनेको खाना हो। यो खानाको रूपमा हामीले सेवन गऱ्यौँ भने हाम्रो विभिन्न हाम्रो शरीरको प्रतिरक्षा गर्ने काम यसले गर्दछ। यसले रक्तचाप कम गर्ने काम गर्छ, प्रेसर हाईलाई प्रेसर लो गराउने अथवा नर्मल बनाउने काम गर्छ, अथवा लो प्रेसरलाई पनि यसले ब्यालेन्समा राख्ने काम गर्दछ। त्यसैगरी रगतमा चिनीको स्तर नियन्त्रण गर्ने र सन्तुलित राख्ने काम गर्दछ। विशेष गरी यो गुलियो हुन्छ, जामको रूपमा छ र यसले सुगर पेसेन्टको लागि, सुगर हुनबाट बच्नको लागि पनि यो याकन सिरप सेवन गर्न आवश्यक छ। पाचन प्रक्रिया को लागि अत्यन्तै फाइदा गर्दछ। यसले डाइजेसनको लागि अत्यन्तै फाइदा गर्दछ। यसमा पनि इन्जाइम हुन्छ जस कारणले हाम्रो पाचन प्रक्रिया मजबुत हुन्छ। तपाईको कलेजोको शक्ति बढाउने काम गर्दछ जसले गर्दाखेरि कलेजोबाट जो इन्सुलिन एक प्रकारको रस उत्पादन हुन्छ र पाचन प्रक्रियालाई मजबुत गर्छ, पाचन प्रक्रियालाई सहयोग गर्छ जस कारणले यो कलेजोको शक्ति बढाउने काम पनि याकम सिरपको सेवनले गर्दछ। तौल नियन्त्रण गर्ने काम गर्छ, तौल घटाउने काम गर्दछ। यसले यसको सेवनले यो यसलाई हामीले रेगुलर सेवन गर्न आवश्यक छ। खराब कोलेस्ट्रोललाई कम गर्दछ, यो हाम्रो शरीरमा अनावश्यक रूपमा हुने खराब कोलेस्ट्रोललाई कम गराउने काम गर्दछ। क्यान्सर हुनबाट जोगाउँछ, यो यसको सेवनले हामीलाई क्यान्सर हुनबाट पनि जोगाउँछ। यो हामीले जामको रूपमा ब्रेडमा अथवा रोटीमा लगाएर पनि सेवन गर्न सक्छौँ अथवा सानो चिया चम्चाको एक चम्चा बिहान अथवा बेलुका हामीले आवश्यक अनुसार सेवन गर्न सक्छौँ। यो मिठो हुन्छ, गुलियो हुन्छ, हामीले सेवन गर्न सक्छौँ। त्यसै गरी प्रोपोलिस गिलोय जुस छ। गुर्जो, गिलोय, गुडुचे, अमृता विभिन्न नामले चिनिन्छ। बहुवर्षाय, सदाहरित, झाडीदार, लहरा, गोलाकार अग्रभागमा चुच्चो परेको पत्र, गोला पाकेपछि राता झुपेदार फल, हरियो हरियो खैरो वर्णको लहरामा गाँठा गुठी निस्किएको हुन्छ। यो लहराको रूपमा हुन्छ। यो पनि औषधि होइन, यो एकदमै यो औषधिको रूपमा अहिले बजारमा काम भइरहेको छ। यो चाहिँ जानी नजानी डाँक्ला टोक्ने, यसको पाउडर, ढुट्टो खाने लगायतका विभिन्न यस्ता चिजहरू हामीले आज सेवन गरिरहेका छौँ। यसलाई बजारमा यसको मात्रा ब्यालेन्स मिलाएर कम्पनीले ल्याएको छ। लिक्विडको रूपमा, झोलको रूपमा हामीले यसलाई चाहिँ सेवन गर्न सक्छौँ। यसको फाइदाहरू धेरै छन्। रोग प्रतिरोधात्मक प्रणाली, इम्युनिटी सिस्टमलाई मजबुत राख्ने काम को लागि नाइट्रिक एसिड उत्पादन गर्छ र रोग प्रतिरोधात्मक शक्ति बलियो बनाउने काम गर्छ। यसले हामीले खाएको खानालाई विभिन्न अङ्गमा पुर्याउने इम्युनो मोनिटरीको काम गर्ने काम गर्दछ। यसमा एन्टिबडी तयार गर्छ र नेचर किलर सेलको वृद्धि गर्छ र रोग प्रतिरोधात्मक शक्ति बढाउने काम गर्छ। यसले बाथ रोग, दुर्बलतालाई हटाउने काम, अन्त्य गर्ने काम गर्दछ। यसमा एन्टिअक्सिडेन्ट पर्याप्त मात्रामा भएकोले गर्दा शरीरलाई स्फूर्ति राख्ने र हृष्टपुष्ट राख्ने काम गर्दछ। यसको सेवनले सुन्निएको इन्फ्लामेसन भएकोलाई पनि घटाउने काम गर्दछ। त्यसै गरी बढी तिर्खा लाग्ने समस्यालाई कम गर्दछ। भोमिटिङ हुने, नसा लाग्ने, अरुचि, अपच लगायतका पेट दुखाइ, अम्लपित्त, ग्यास्ट्रिक लगायतका विभिन्न जन्डिस अथवा कलेजोको शक्तिलाई बढाउने काम पनि गर्दछ। जन्डिसलाई पनि कम गराउने, जन्डिस लाग्नबाट बच्ने काम गर्दछ। यो हामीले यही समस्या हुनबाट बच्नको लागि हामीले सेवन गर्न आवश्यक छ। त्यसै गरी मुटुलाई पोषण पुर्याउने काम गर्दछ। छाला सम्बन्धीको समस्याबाट अन्त्य गर्दछ। छालामा हुने, रगतमा हुने एलर्जीहरूलाई पनि यसले कम गराउने काम गर्छ। छाला चिलाउने, पोल्ने लगायतका छाला शरीर झमझमाउने, दुख्ने, झमझमाउने, पोल्ने विभिन्न समस्याहरूलाई पनि यसले कम गराउने काम गर्दछ। विशेष गरी रक्त सञ्चारलाई यसले मजबुत गर्दछ। खोकी तथा दमको समस्यालाई पनि, फोक्सोको समस्यालाई पनि हामीले गुर्जो जुस सेवन गराउन सक्छौँ। घाँटीको एलर्जी, इरिटेसन भएमा पनि यसले राहत दिन्छ। त्यसै गरी लो स्पर्म काउन्ट भएको अवस्थामा पनि शुक्राणु बढाउन काम गर्दछ। यो पुरुषको लागि अत्यन्तै फाइदा गर्दछ। पिसाब पोल्ने समस्याबाट मुक्त राख्दछ। डायबिटिजको समस्यालाई पनि यसले फाइदा गर्दछ। पिसाब सम्बन्धीको सम्पूर्ण सङ्क्रमणबाट बचाउँदछ। छाला सम्बन्धी एलर्जी, विभिन्न समस्या, कुष्ठरोग लगायतलाई पनि यसले जाति गराउँदछ अथवा त्यसबाट बच्न सहयोग गर्दछ। जो विभिन्न शरीरको तापक्रम, अनावश्यक रूपमा तापक्रम भयो, ज्वरो आयो भने पनि हामीले यसलाई सेवन गर्यौँ भने यसले फाइदा गर्छ, त्यो हुनबाट बचाउँछ। यो हामीले आवश्यक अनुसार यसले पनि अलिकति प्रेसर लो बनाउँछ कि भन्ने मानिसमा शङ्का हुन सक्छ। यो हामीले थोरै पानीमा लगाएर अथवा खानापछि हामीले सेवन गर्न पनि सक्छौँ। बिहान बेलुका आवश्यक अनुसार 5 ml देखि लिएर सानो बच्चाहरू अथवा 5 वर्ष 10 वर्ष मुनिका बच्चाहरूलाई 5 ml सम्म र त्यस पछाडिको हामी आवश्यक अनुसार 10 देखि 15-20 ml सम्म हामी सेवन गर्न सक्छौँ। थोरै पानीमा लगाएर हामीले सेवन गर्न सक्छौँ। अमला, आमलिकी, धात्री विभिन्न नामले हामीले अमलालाई चिनेकै छौँ। यो अमला हामीले औषधिको रूपमा पनि हामीले युज गरेका छौँ। सामान्यतया 20 देखि 50 फिट अग्लो रुख हुन्छ। विभिन्न मट्याङ्ग्रे साइजका पहेँला र हरिया दाना, चौपाए, जनावर मध्ये भेडा बाख्राहरूको रुचाइमा पर्ने यो एउटा वनस्पति हो। यसको फल अत्यन्तै लाभदायक छ। यसमा भिटामिन सी र एन्टिअक्सिडेन्ट पर्याप्त मात्रामा हुन्छ जसले रोग प्रतिरोधात्मक शक्ति वृद्धि गर्छ। यसमा फ्लाभोनोइड्स तत्त्व पाइने भएकाले यसले इम्युनोमोडुटरी को काम गर्दछ। शरीरमा एन्टिबडी तथा नेचर किलर सेलको वृद्धि गरी रोग प्रतिरोधात्मक शक्ति बढाउने काम गर्छ। दुर्बलता र मा अत्यन्तै यसले फाइदा गर्छ। यो औषधि होइन, यो मौरीजन्य, यसमा प्रोपोलिस मिसाइएको हुन्छ। मौरीजन्य र वनस्पति अथवा जडीबुटीहरूको सम्मिश्रणबाट बनेको यो चीज, यो अमला हो। यसलाई आमा तथा धरती समान पोषण गर्ने भएकाले धात्रिक नामकले पनि यसलाई चिनिन्छ। यसमा पर्याप्त मात्रामा प्रोबायोटिक भएकाले पाचन कोषको वृद्धि गर्दछ, साथै शरीरका विकास कोषहरू निष्क्रिय गर्ने काम गर्छ। यो शरीरमा एन्टी एजिङ भएकोले गर्दाखेरि यो एन्टी एजिङ पुर्याउने काम गर्छ, शरीरलाई सधैँ ताजा राख्ने काम गर्छ। हामीले खाना खाएपछि एउटा अमला खायौँ भने पनि शरीरलाई सधैँ हृष्टपुष्ट राख्ने काम गर्छ भनिन्छ। यसमा ब्रेन टोनिक भएकाले शरीरमा यो बिर्सने रोग अथवा दिमाग सम्बन्धीकोलाई पनि फाइदा पुर्याउँछ। मेमोरी पावर बढाउने काम गर्दछ। पञ्च ज्ञानेन्द्रिय, फायर सेन्स अर्ग्यान भन्छ, जसलाई उत्तेजित अथवा सक्रिय राख्ने काम गर्दछ। अपच, अजीर्ण लगायतकालाई यसले फाइदा गर्दछ। अम्लपित्त तथा विविध हाइपर एसिडिक, ग्यास्ट्रिक, कन्स्टिपेसन लगायतलाई ठिक गर्दछ। कलेजो सम्बन्धी विकार, लिभर डिसअर्डर, जन्डिस, पेट दुख्ने, अर्श, हर्सा लगायतलाई विभिन्न समस्याहरूबाट यसले बचाउँदछ। मुटुलाई हार्ट टोनिक पुर्याउँछ, पोषण गर्दछ। रगतलाई, रक्त सञ्चारलाई सामान्य अवस्थामा राख्छ। रगत शुद्ध गरी रगतमा बोसो जम्न दिँदैन। रगत विकारबाट उत्पन्न हुने समस्यालाई यसले बचाउँदछ। लो स्पर्म काउन्ट भएको पुरुषलाई शुक्राणु खेर जान दिँदैन, शुक्राणु बढाउने काम गर्छ। पुरुषमा अनावश्यक शुक्राणु खेर जानलाई कम गर्दछ। महिलामा देखिने सेतो पानी बग्ने लगायतका पाठेघर सम्बन्धी समस्याहरूलाई पनि यसले फाइदा गर्दछ। खोकी तथा दम रोगको लागि पनि यसले अत्यन्तै फाइदा गर्दछ। कुष्ठरोगलाई निको पार्ने काम, छाला सम्बन्धीको सम्पूर्ण समस्याहरूलाई यसले फाइदा गर्छ। पिसाब सम्बन्धीको सङ्क्रमणलाई फाइदा गर्छ। शरीरको ज्वलन, शरीरको तापक्रमलाई पनि यसले ब्यालेन्समा राख्ने काम गर्छ। यो पनि 10 ml 5 देखि माथि 20 ml सम्म हामीले आवश्यक अनुसार, उमेर अनुसार बट्टा त्यही बोतलमा लेखिएको हुन्छ बाहिरपट्टि, त्यही अनुसार हामीले सेवन गर्न सक्छौँ। यो औषधि होइन, यो खाना हो। हामीले आवश्यक अनुसार जति खाए पनि हामीलाई यसले असर गर्दैन। त्रिफला, हर्रो बर्रो अमलाको जुसमा सम्मिश्रणमा त्रिफला जुस बनाइएको छ। यो पनि अमलासँगै अरू गुण थपिएर यो गुणकारी बनाइएको छ, अत्यन्तै लाभदायक छ। हर्रो बर्रो अमलाको सम्मिश्रणबाट त्रिफला बनिएको छ। वैदिक मान्यता अनुसार यो अत्यन्तै फाइदाजनक र प्रचलित सम्मिश्रणको रूपमा यसलाई लिने गरिन्छ। यो कन्स्टिपेसनको लागि अत्यन्तै फाइदा गर्छ। यसमा भिटामिन सी पर्याप्त मात्रामा हुन्छ। एन्टिअक्सिडेन्ट भएकाले तुरन्त रोग प्रतिरोधात्मक शक्ति बढाउने काम गर्छ। गलगाडो हुनबाट यसले बचाउँछ, गैटर हुनबाट। यो फ्लाभोनोइड्स घटक पाइने भएकोले यसले पनि इम्युनोमोडुटरीको काम गर्दछ। एन्टिबडी, नेचर किलर सेलको वृद्धि गर्छ र रोग प्रतिरोधात्मक शक्ति बढाउने काम गर्छ। दुर्बलतालाई कम गराउने, मोटोपन घटाउने काम गर्छ। शरीरमा अनावश्यक बोसो जम्न दिँदैन। रसायन तथा व्यवस्थापक, यो एन्टी एजिङको काम गर्दछ। शरीरमा पोषण पुर्याउने काम गर्छ। शरीरलाई सधैँ ताजा देखाउने, उमेर एन्टी एजिङको रूपमा काम गर्दछ। यो पाचन कोषको लागि वृद्धि गर्छ। पाचन प्रक्रियालाई यसले मजबुत राख्छ। शरीरमा हुने विकार कोषलाई निष्क्रिय राख्छ। डायबेटिज र कोलेस्ट्रोलको लागि अत्यन्तै फाइदा गर्छ। यसको सेवनले अत्यन्तै प्रयोगमा ल्याइएको पाइन्छ। ब्रेन टोनिक, यो दिमाग सम्बन्धीलाई अत्यन्तै फाइदा गर्छ। पञ्च ज्ञानेन्द्रिय, फायर सेन्स अर्ग्यानलाई उत्तेजित राख्ने काम गर्छ। अपच, अजीर्ण लगायतका समस्याहरूलाई यसले फाइदा गर्छ। कलेजोको विकारहरूलाई, जस्तो लिभर डिसअर्डरलाई पनि यसले फाइदा गर्छ। जन्डिस, पेट दुख्ने समस्याहरूलाई पनि यसले अन्त्य गर्छ। यो अमलामा पनि थियो। यो स्पर्म काउन्ट भएकोलाई या यसमा हर्रो भर्रो मिसाएपछि अझ उत्कृष्ट मानिएको छ। यी समस्याहरू पुरुषमा हुने, महिलामा हुने, यी समस्याहरूलाई पनि अन्त्य गर्छ। रगतलाई शुद्ध बनाउने काम गर्दछ। पेट सम्बन्धीका समस्या, छाला सम्बन्धीका, पिसाब पोल्ने सम्बन्धी समस्या, हरेक समस्यालाई यसले समाधान गर्दछ। मुखमा आएका घाउ खटिराहरूलाई पनि निको पार्ने काम गर्दछ। खास गरी समग्रमा मौरीजन्य पौष्टिक आहारले विश्वमा एक डरलाग्दा खतरनाक रोगहरू जो मानिएको छ, प्रमुख कारक रोगहरू जो विश्व संसारका मुलुकमा जो 10 मुख्य रोगहरू छन्, मुटु रोग, प्रेसर, स्ट्रोक, श्वास प्रश्वास, निमोनिया, इन्फ्लुएन्जा, क्यान्सर, डायबिटिज, हाइपरटेन्सन र कलेजो र मृगौलाको रोग, ब्रेस्ट क्यान्सर, अल्जाइमर्स लगायतका यी विश्वका चाहिँ प्रमुख रोगका कारकहरू छन्। यसलाई पनि मौरीजन्य पौष्टिक आहार सेवनले यसलाई कम गर्न सकिन्छ, यो रोग लाग्नबाट बस्न सकिन्छ। त्यसैले यो रोग लागेर हामी उपचार गर्न जानुभन्दा यो रोग लाग्न नदिनु बुद्धिमत्ता मानिन्छ। हामीले यो रोग नलागोस् है भनेर, सुगर नहोस् है भनेर, आज सुगर लागेपछि जिन्दगीमा सुगर कहिले जाति भएको छैन, तर यस्ता चिजहरू सेवन गर्नुभयो भने धेरैले आयुर्वेदबाट धेरैले उपचारबाट सुगरलाई जरैदेखि, सुगर रोगीलाई जरैदेखि जाति बनाउनु भएको पनि छ, जाति हुन्छ। यसलाई हामी बेलैबाट हामीले सेवन गऱ्यौँ भने यो शरीरका अङ्गहरूलाई मजबुत बनाउने काम र यो रोगबाट लाग्नबाट बच्नको लागि यसले अत्यन्तै फाइदा गर्छ। बदामको मूल्य 1500 रुपैयाँ केजी छ। हामी बदाम खाएका हुँदैनौँ, तर गुटखाको मूल्य 6500 रुपैयाँ केजी छ। गुटखा कुटुकुटु चबाइरहेको हुन्छ। घिउको मूल्य 1000 रुपैयाँ केजी छ। घिउबाट कति धेरै पौष्टिक तत्त्वहरू प्राप्त हुन्छ, हामी त्यो सेवन गर्दैनौँ। तर सुर्तीको मूल्य 2500 रुपैयाँ केजी छ, र पनि सुर्तीको बजार व्यापार बढी हुन्छ। स्याउको मूल्य 200 रुपैयाँ केजी छ, र पनि हामी स्याउ किनेर खाएका हुँदैनौँ। सुपारीको मूल्य 1000 रुपैयाँ भन्दा माथि छ, र पनि सुपारी कुटुकुटु खाइरहेको हुन्छ। दुधको मूल्य 80 रुपैयाँ लिटर छ। 5 रुपैयाँ बढ्यो भने किसानले बढायो भनेर आन्दोलन गर्छौँ। रक्सीको मूल्य जति पानी मिसाए पनि बजारमा, दुध खान आउनुहोस् भनेर साथीलाई बोलायो भने आउनुहुन्न, तर रक्सीको मूल्य जति नै पानी थपे पनि उसको मूल्य हुँदैन। साथीभाइलाई हामीले बोलायौँ भने रक्सी खाना अहिले साथीभाइ जुट्ने गरेको पाइन्छ। त्यसले गर्दा महको मूल्य 1500 रुपैयाँ केजी छ, तर मह हामीले सेवन गर्न जानेका हुँदैनौँ। मह सेवन महँगो भनेर सेवन गर्दैनौँ। चुरोटको मूल्य 800 रुपैयाँ भन्दा माथि, 8000 भन्दा माथि छ, र पनि आज बजारमा चुरोटको व्यापार बढी भएको छ। अनि हामी भन्छौँ कुन राम्रो चिज हो कुन नराम्रो चिज हो हामी छुट्याउन सक्दैनौँ। हामीले नराम्रा चिजहरू, स्वास्थ्यलाई फाइदा नहुने चिजहरू पनि हामीले आज सेवन गरिरहेका छौँ। महँगीले आकाश छोयो, राम्रो चिज किनेर खान सकिँदैन भन्छौँ। हेर्नुहोस् त, राम्रो चिजको मूल्य कति थोरै छ, नराम्रो चिजको मूल्य कति धेरै छ, तर हामीले आज राम्रो चिजलाई किनेर खाएका हुँदैनौँ। अब भन्नुहोस्, हामीले सुगर हामी आफैले निम्त्याएको हो, प्रेसर हामीले आफै बनाएको हो, ग्यास्ट्रिक हाम्रै खानपानका कारणले ग्यास्ट्रिक भएको हो, पाइल्स हामीले नै निम्त्याएको हो। विभिन्न यी समस्याहरू, विभिन्न पौष्टिक तत्त्व, विभिन्न डेफिसियन्सीका कारणले हाम्रो शरीरमा रोग लागेको हो। यो कम्मरदेखि मुनिको शरीर मनपर्छ या कम्मरदेखि माथिको शरीर मनपर्छ तपाईँलाई? आफ्नो स्वास्थ्य सँगसँगै समृद्धमा म आफ्नो जीवनको सुन्दर आकृति आफै निर्माण गर्दैछु। यो शरीरलाई कस्तो बनाउने हो, रोगी बनाउने कि निरोगी बनाउने हो, छोटो आयुसम्म बाँच्ने कि लामो आयुसम्म बाँच्ने हो, सुगर लाग्न दिने कि नदिने हो, प्रेसर हुन दिने कि नदिने, यो सम्पूर्ण तपाईँ हाम्रो हातमा छ। तपाईँ हामी आफै डक्टर हो, आफैले आफ्नो शरीरको लागि ख्याल गर्न आवश्यक छ। यो शरीरको ख्याल हामी आफैले गर्ने हो, आफैले बनाउने हो। यो शरीरलाई फिटनेस आफैले बनाउने हो, आकृति आफै बनाउने हो। यो अभियानमा तपाईँ हामी जुट्न जरुरी छ, हामीले सोच्न जरुरी छ भन्दै